तपाईँले जिस्काउने पनि गर्नुहुन्छ दिपाश्रीको राज दीपक राज भनेर पच्चिस भन्देऊ न, बत्तिस कहाँ भन्नु, दसजना मान्छे गफ गरिरहेछ भने पनि पोस्टर देखाइदिएको लाग्छ। तपाईँले हामी जुन जुन विषयमा झगडाइरहेको थियो नि त्यो सबै सत्य कुरा हो, चाहिँ झुटो छैन। फेरि हामी त्यो जबरजस्ती त्यो बनानिमको टेलर हेर्नुभयो भने हाम्रो टेलरले स्टोरी केही पनि भन्दैन। एक मान थिएन, दुई मान थिएन, वडा नम्बर छ मान थिएन, वडा हावा टेलर बनाएको छ, खालि हँसाउने मात्रै छ भन्ने। अनि कहिले काहीँ सब्जेक्टिभ अलिकति बनाउनु खोज्यो यो पालि, खोइ कमेडी कम छ कि आयो पटक भन्ने। थ्याङ्क यू सबैलाई, नमस्ते। छक्का पञ्च तिनको बारेमा हाम्रो आदरणीय दर्शकलाई त्यति धेरै भन्नु पर्दैन। दसैँमा अथवा असोजमा दुईवटा कुरा आउँछ, पहिला छक्का पञ्च आउँछ अनि दसैँ आउँछ। यसपटक पनि घटस्थापना आउँछ अनि बल्ल दसैँ आउँछ। घटस्थापनामा हामी छक्का पञ्च मुभी आउँछ र हामी प्रमोसनको लागि चाहिँ साथीभाइ पनि जस्तो निल डेभिडजी, कुनै पनि नेपाली उद्यमीले कुनै एउटा प्रोडक्ट लन्च गर्छ र त्यसले राम्रो काम गर्छ भने हामी दीपक दिपा चाहिँ त्यो मान्छेहरूसँग त्यो ब्रान्डहरूसँग एसोसिएट छौँ हुन्छौँ। अब गिभ एन्ड टेक भइरहेको छ, जस्तो म हामी आउँदा क्राउड हुन्छ, प्रमोसन पनि हुन्छ। अब हाम्रो चाहिँ आजकल कस्तो छ भने बाटोमा कहीँ 40-50 मान्छे गफ गरिरहेछ भने पनि पोस्टर देखाइदिएको लाग्छ, जहाँ पनि हामी प्रमोसन वास्तवमा प्रमोसनको दौरानमा हामी हिँड्नै पर्छ। किनभने देशमा यस्ता यस्ता कुराहरू छन् जुन कुराको हामीले प्रमोटै गर्नु पर्दैन, त्यस्ता कुराहरूको पनि एडहरू हुन्छ। भनेपछि त हामीले त झन् वर्षौँ दिन लगाएर एउटा स्क्रिप्टमा काम गरेर दर्शकलाई चाहिँ छक्का पञ्चा तिन घटस्थापनाको दिन भनेर जानकार गराउनको लागि हिँड्नै पर्छ। सो त्यस कारणले गर्दाखेरि आज यस्ता खालका धेरैवटा सलुनहरूदेखि लिएर धेरैवटा फुडल्यान्डहरूदेखि लिएर धेरैवटा ठाउँहरूमा चाहिँ हामीलाई इन्भाइट गर्नुहुन्छ। हामीलाई चाहिँ कस्तो हुन्छ भने दुइटै कुरा, दुइटै हातमा लड्डु भए जस्तो फिल हुन्छ। त्यो दुइटै कुरा थियो, दर्शकहरूमा दुई प्रकारको थियो। जस्तो जसले हामीलाई प्रेम गर्नुहुन्थ्यो उहाँहरू सुरुमा डराउनु भयो, हेरेर डराउनु भयो, ओहो ला यो माया गरेको टिम यो एकदम सपोर्ट ला छुट्टिने हो कि क्या हो, होइन एक वर्षमा हामीलाई रमाइलो गराउने टिम हो यो त चिन्ता गरेर हेर्नुभयो। जो केही मान्छे हाम्रो हेड गर्नुहुन्थ्यो उहाँहरू खुसी हुँदै हुँदै हेर्नुभयो, ओ ला फुटेछ ला फुटेछ ठिक छ। अनि लास्टमा चाहिँ हामीलाई माया गर्ने मान्छेहरू ह्याप्पी हुनुभयो, त्यो जो केही मान्छेहरू हेड गर्नुहुन्थ्यो उहाँहरू दुःखी हुनुभयो। तर समग्रमा चाहिँ के छ भने हामीलाई माया गर्ने, सुझाव दिने, हेड गर्ने, लभ गर्ने, यो र लभ एन्ड हेडको रिलेसन भनेको चिज हामी सेलिब्रिटी हामी चाहिँ फेरि राम्रो भन्दा पनि फरक स्टाइलले प्रमोसन गरौँ भनेर हिजो पनि मलाई एउटा प्रश्न आएको थियो, तपाईँहरू प्रमोसनको फन्डाहरू चाहिँ एकदम डिफ्रेन्ट डिफ्रेन्ट गर्नुहुन्छ भनेर। वास्तवमा डिफ्रेन्टै गर्नुपर्छ, अहिलेको यस्तो मासमा केही सबै कुरा सिमिलर भयो भने त्यसको पोइन्ट आउटै हुँदैन, फेरि नेगेटिभ कुरा एकदम चाँडै लिइन्छ नि त। तपाईँले हामी जुन जुन विषयमा झगडाइरहेको थियो नि त्यो सबै सत्य कुरा हो। किन राम कहानी खेलिस्, किन शत्रुघ्न किन खेलिस्, त्यहाँ चाहिँ झुटो छैन। फेरि हामी त्यो जबरजस्ती त्यो बनाएर बनाएको छ, यसले स्क्रिप्टेड होइन। तर हामीले चाहिँ के बनाएको थियौँ भने हामीलाई जे जे मनमा लागेको छ त्यसमा झगडा गर्ने, त्यसले गर्दा रियल आओस्। भटास फ्याँकेको होइन मेरो, अहिले जितु उहाँ माग्ने म हामी चाहिँ कस्तो पनि भान्सा चाहिँ छुट्टी छुट्टी भएको दाजुभाइ जस्तो हो। अहिले हाम्रो रिलेसन फ्रम द बिगेनिङ हामी वी आर भेरी क्लोज। हामी चाहिँ नेताहरूलाई गाली गरिरहने, सहमति गर, सहकार्य गर भनेर गाली गरिरहने, र हामी चाहिँ झगडा गर्ने, हामी चाहिँ एक हप्तामा 3-4 फिल्म जुदाउने अनि त्यसमाथि पनि ठुलो ठुलो फिल्महरू जुदाउने, यो चाहिँ राम्रो सन्देश जाँदैन। अनि हामीले चाहिँ के गर्यौँ भने हामीले अशोक दाई हामीहरू मिलेर एक किसिमको अन्डरस्ट्यान्डिङ गरौँ, सहकार्य गरौँ, किन के हुन सक्दैन, फरक फरक हप्तामा आउँदा के हुन्छ, र त्यसको लागि मैले एक्सर्साइज अगाडि बढाएँ हामी सबै टिमले। र फाइनली अब अहिले हेर्नुहोस् हाम्रो अनुहारमा प्रेसर कम छ, छ त्यति बेला थिएन, किनभने सिनेमा जुत्दाखेरि घाटा हुन्छ, दुवैलाई घाटा हुन्छ,
हामीसँग 52 हप्ता छ, 52 weeks. 52 हप्तामा हामी किन एकै हप्तामा चाहिँ फाइट गरिरहेको छ? तपाईँ एउटा हप्ता गर्नुहोस्, म अर्को हप्ता गर्छु, तपाईँ पहिला एनाउन्स गर्नुहोस्, पछि म अन्त जान्छु, होइन? यो हुनुपर्छ. जुत्ता त कसैलाई पनि फाइदा छैन नि. आफ्टरअल त फिल्मको इन्टरटेनमेन्टको आफ्नो दुनियाँ हो, तर आफ्टरअल त बिजनेस पनि त हो नि फिल्म माध्यम भने त. किनभने यति पैसा कमाउँदो रहेछ भनेर आज कस्तो कस्तो लेभलको मान्छेहरू आकर्षित भइरहेछ नि त यो क्षेत्रलाई. अहिलेसम्म पनि हामीले चाहिँ राम्रो प्रोडक्ट दियो भने चाहिँ राम्रो हुँदो रहेछ भन्ने कुरा चाहिँ जस्तो चरितार्थ भइसकेको छ नि त. त्यस कारणले गर्दा जुधेको त कहिले राम्रै होइन. बरु एक हप्ता दुई हप्ता अलिकति पछाडि जाउँ, अगाडि बढौँ, हातेमालो गरौँ. यसमा फुटाउने भन्दा पनि सँगै हेर्नु होला, हेर्नु त कति राम्रो बेलुनले पनि हो भने. तपाईँले मलाई लाग्छ हाम्रो कुनै पनि फिल्मको ट्रेलर हेर्नुभयो भने हाम्रो ट्रेलरले स्टोरी केही पनि भन्दैन. एक मान थिएन, दुई मान थिएन, वडा नम्बर सामान थिएन. वडा नम्बर सामान त झन् त्यो पुरा माओवादीको चिजलाई नै हाइडन मतलब हिडन गरेको थियौँ थिएन. अनि बरु यसपटक अलिकति खोल्या छ यहाँले नि भन्नुभयो नि एजुकेसन भनेर, केही कुरा त खुल्यो नि थोरै. कन्टेन्टसँगै कमेडीसँगै कन्टेन्ट हुन्थ्यो भने कन्टेन्टसँग कमेडी यसपालि चाहिँ प्रयोग गरेका छौँ. हाम्रो एउटा गाह्रो चाहिँ के छ भने हँसाउने हँसाउने टेलर बनायो, हावा टेलर बनाएको छ, खालि हँसाउने मात्रै छ भन्ने. अनि कहिले काहीँ सब्जेक्टिभ अलिकति बनाउनु खोज्यो योपालि, खोइ कमेडी कम छ कि आयो एकपटक भन्ने. त्यस कारणले गर्दाखेरि अरू कलाकार छैन भन्दा हुन्छ तपाईँले, किनभने अब सबै एकै त्यो गीतमा देखिनु भएको छ, होइन? अब त्यो गीतमा देखिने कलाकारहरूको तपाईँको एक सिन देखिने कलाकारहरूको नाम राखेर उहाँहरूको टाउको देखाएर त्यो किन बजाउनु होइन? एक्सपेक्टेसन हाई हुन्छ. अब जस्तो सबै मेरो अरू फिमेल आर्टिस्टहरू अरू मेल आर्टिस्टहरूलाई पनि एक्सपेक्टेसन हाई हुन्छ. मैले पोस्टरमा राखेँ या मैले ट्रेलरमा फालेँ भने चाहिँ एक्सपेक्टेसन हाई हुन्छ. अनि ए खालि मान्छेको नाम बिकाउनको लागि मात्रै यिनीहरूले युज गरिरहेको रहेछ. मिसयुज गर्नु हुँदैन कुनै पनि कलाकारलाई. दीपिका त मेन हिरो नै दीपिका हो, सिनेमाको हिरोइन नै दीपिका हो. र हामीलाई पनि के भने जो हिरोइन हो उसलाई नै प्रमोट गर्नुपर्छ, हाम्रो काम त्यो हो. अब न कि उभन्दा ठुलो स्टारहरू फिल्ममा छ, त्यो गेस्टको रूपमा छ, उहाँहरूलाई त प्रमोसनको जरुरी छैन. एउटा नयाँ न्यु कमिङ आइरहेको मान्छेलाई प्रमोट गर्नु पनि पर्छ. नाम दसैँमा यो दोस्रो फिल्म हो हाम्रो है, दसैँमा. अहिलेसम्म नेपाली सिनेमाको सबभन्दा राम्रो बिजनेस गर्ने फिल्म भनेर छक्का पञ्जालाई लिइन्छ, छक्का पञ्जा वानलाई. छक्का पञ्जा वान दसैँमा रिलिज भएको थिएन, त्यो भाद्रमा थियो. यसै गरी डेट मिलाउने मिलाउने क्रममा म दसैँ पुग्या हो. र अब हामी सबै दसैँमा दोस्रो पटक आइरहेको छौँ. र अर्को कुरा चाहिँ एकदमै अब एकदमै माहौल हुन्छ नि, फन गर्ने माहौल अनि रमाइलो गर्ने माहौल. इन्डियामा पनि हेर्नुहुन्छ भने राम्रो राम्रो ठुलो ब्यानरको फिल्महरू दिवालीमा ईदमा रिलिज हुन्छ. त्यस्तै चाहिँ अब हामीले चाहिँ त्यो एउटा प्र्याक्टिस गरेका थियौँ तर यो हुन गयो, त्यसको लागि जय सम्भव भन्नुपर्छ. यस त 32 भइसक्यो, 25 25 भन्दै न, 32 कहाँ भन्नु. वास्तवमा यसको राज चाहिँ सबभन्दा ठुलो कुरो कर्म रहेछ, काम रहेछ. र सबैले जिस्काउने पनि गर्नुहुन्छ दिपाश्रीको राज दीपक राज भनेर, किनभने उहाँहरू यति राम्रो राम्रो स्क्रिप्ट दिनुहुन्छ, मैले त्यसलाई न्याय दिन सक्छु. त्यस कारणले गर्दा पनि सबैजनाले चाहिँ मायामा ऊर्जा हुन्छ भने जस्तै यो एउटा स्क्रिप्टमा मैले माया देखाउन पाउँछु अनि ऊर्जा हुन्छ अनि बल्दो रहेछ आफै फेस. थ्याङ्क यू. मेरो ह्यान्डसम हुनुको राज, म दुईवटा कुरा कहिले पनि गर्दिनँ. दुईवटा चिज नेभर काउन्ट टु थिङ्स, एउटा मेरो एज, अर्को मेरो ब्याङ्क ब्यालेन्स. यो दुईवटा चिज म कहिले पनि गर्दिनँ, साँच्चै रियली प्र्याक्टिसमै गर्दिनँ, होइन? त्यस कारणले गर्दा के भने मतलब पैसा गर्न थाल्यो भने सेटिस्फ्याक्सन हुँदैन, के हुन्छ चिन्ता हुन्छ, पुगेन यस्तो हुन्छ. एज गर्न थाल्यो भने ला अब मेरो एज गयो, अब मसँग टाइम छैन. सो दर्शकलाई एउटा कुरा भन्छु, आई लभ यु,
होइन अरू कुरा भन्नु पर्दैन, सिनेमा छक्का पञ्जा कस्तो बनाएको छ, भयङ्कर बनाएको छ, एकदम राम्रो छ भनेर हामी कहिले पनि भन्दैनौँ। ठिक्क एक्सपेक्टेसन लिएर आउनुहोस्। एउटा चाहिँ ग्यारेन्टी गर्छौँ, हलमा बसिन्जेल सुरुदेखि लास्टसम्म बोर हुँदैन, त्यति चाहिँ ग्यारेन्टी।